आजको यो भिडियो ती स्टुडेन्टहरूको लागि एकदमै मोस्ट भ्यालुएबल हुनेछ जसको मन पढाइमा लाग्दैन। यदि तपाईँको पनि पढाइमा मनै लाग्दैन भने तपाईँले यो भिडियो हेर्न सक्नुहुन्छ। यो भिडियोमा हामीले सिक्नेछौँ पढाइमा मन लगाउने त्यस्तो 5 वैज्ञानिक तरिका। यदि तपाईँहरूले यो भिडियो अन्तिमसम्म हेर्नुभयो भने तपाईँहरूलाई केही न केही हेल्प त अवश्य नै हुन्छ। सो गाइज म यो भिडियोलाई स्टार्ट गर्न चाहन्छु, लेट्स स्टार्ट। हामीहरूले पढाइमा मन लगाउनको लागि हामीले थाहा पाउनुपर्ने पहिलो कुरा छ गाइज, त्यो हो मेन्टेन योर कन्सिस्टेन्सी। यदि तपाईँहरू स्टुडेन्ट हुनुहुन्छ भने तपाईँहरूले आफ्नो स्टडीमा एउटा कन्सिस्टेन्सी मेन्टेन गर्नुपर्छ। एउटा इक्जाम्पल म तपाईँहरूलाई दिन्छु, आजदेखि तपाईँले पढ्न सुरु गर्नुभयो, आज पढ्नुभयो, भोलि पढ्नुभयो, पर्सि पढ्नुभयो, लगभग एक हप्तासम्म तपाईँले कन्टिन्यू पढ्नुभयो भने दोस्रो हप्तामा तपाईँहरूलाई पढ्नको लागि त्यति धेरै अप्ठ्यारो हुँदैन। तर तपाईँले आज पढ्नुभयो, भोलि पढ्नु भएन, पर्सि पढ्नुभयो, निकर्सि पढ्नु भएन, फेरि 3 ग्याप गर्नुभयो, फेरि पढ्नुभयो, फेरि एक हप्ता ग्याप गर्नुभयो, यदि तपाईँहरूको स्टडीमा ग्यापिङ आइरहेको छ भने तपाईँले यो कुरा बुझ्नुपर्छ कि तपाईँहरूलाई पढ्न मन लाग्दैन। धेरै यस्ता स्टुडेन्टहरू हुन्छन् जब उनीहरूको स्कुल कन्टिन्यू चलिरहेको थियो त्यति बेला त उनीहरूले पढेको कुरा याद गर्थे, तर जब उनीहरूको स्कुल बिदा हुन्छ दसैँ तिहार तिज त्यहाँबाट फर्किसकेपछि उनीहरूलाई पढ्न मन लाग्दैन। यसको मेन कारण नै उनीहरूको कन्सिस्टेन्सीमा भएको ग्यापको कारणले हो। त्यही भएर कहिले पनि दसैँ आओस्, तिहार आओस्, तिज आओस्, कसैको बिहे होस्, तपाईँकै बिहे होस्, तर तपाईँहरूले त्यो स्टडी गर्ने कन्सिस्टेन्सीलाई ब्रेक नगर्नुहोस्। यसरी तपाईँले हरेक दिन आफ्नो पढाइको कन्सिस्टेन्सी मेन्टेन गर्नुहुन्छ भने तपाईँहरूको मन पढाइमा लाग्छ, होइन भने तपाईँको मन पढाइमा लाग्दैन। नम्बर 2, मेन्टेन योर टाइम सेड्युल। हामीहरूले आफ्नो स्टडीलाई अलिक त सिरियसली लिन्छौँ भने हामीहरूले जहिले पनि एउटा टाइम सेड्युल बनाउनुपर्छ। तपाईँले आफ्नो दिनको कुन टाइम हो, जुन टाइममा तपाईँ अलिकति धेरै प्रोडक्टिभ हुनुहुन्छ त्यो टाइमलाई तपाईँले छुट्याउन सक्नुहुन्छ। कसैको टाइम बिहान 5 बजेदेखि 8 बजेसम्मको हुनसक्छ, कसैको टाइम दिउँसोको 1 बजेदेखि 5 बजेसम्मको हुनसक्छ, कसैको टाइम राति 8 बजेदेखि 11 बजेसम्मको हुनसक्छ। तपाईँले आफ्नो पर्सनालिटी टाइप अनुसार एउटा टाइम सेट गर्नुहोस्। मैले दिउँसोको 1 बजेदेखि 5 बजेसम्म पढ्छु भनेपछि पढ्छु, तपाईँले जहिले पनि त्यही टाइममा पढ्न स्टार्ट गर्नुहोस्। यो टाइम सेड्युलले के गर्छ भने तपाईँहरूको पढाइमा एउटा बानी क्रिएट गर्छ, तपाईँको ह्याबिट क्रिएट हुन्छ। जब 1 बज्छ तपाईँको दिमागलाई लाग्छ कि यो टाइम पढ्ने टाइम, यस्तो समयमा हामीहरूको दिमाग 10 ठाउँ भाग्न छोडेर एउटै ठाउँमा लाग्छ, किनकि हामीले यो ब्रेनलाई ट्रेन गरिरहेका छौँ कि हरेक दिन 1 बजेदेखि 5 बजेसम्म पढ्न। यसरी हामीले एउटा टाइम सेड्युल बनाएर पढ्न सुरु गऱ्यौँ भने पनि हामीहरूको मन पढाइमा लाग्छ, होइन भने न त तपाईँको मन इजिली पढाइमा लाग्छ न त मेरो नै लाग्छ। नम्बर 3, स्टे विथ नथिङनेस। तपाईँहरू स्टुडेन्ट हुनुहुन्छ, तपाईँहरू चाहनुहुन्छ मेरो फोकस पावर बढोस्, मेरो कन्सन्ट्रेसन पावर बढोस्, मेरो मन इजिली पढाइमा लङ टाइमसम्म लागोस् भने तपाईँहरूले यो नथिङनेसलाई प्र्याक्टिस गर्नुपर्छ। हामीहरू 1 सेकेन्ड पनि फोन बिना रहन सक्दैनौँ। आजभन्दा 1.5 वर्ष पहिले जब लकडाउन सुरुवात भएको थियो यस्तो समयमा जियो सबैको घर घरमा इन्टरनेट थिएन, पछिल्लो 2 वर्षमा सबैको घर घरमा वाइफाई इन्टरनेट प्रशस्त मात्रामा भइसकेको छ यो तराई र पहाडी भेगमा, त्यही भएर सबैसँग इन्टरनेट एक्सेस छ। तर हामीहरूलाई त्यही इन्टरनेट एक्सेसले एकदमै धेरै डिस्ट्रोय गरिरहेको छ। हामीहरूले एकछिन पनि आफ्नो दिमागलाई फ्री छोड्दैनौँ, एकछिन फ्री टाइम भएपछि हामीहरू मोबाइल चलाउन थालिहाल्छौँ। तर यदि तपाईँहरू स्टुडेन्ट हुनुहुन्छ भने मैले तपाईँलाई भनिहालेँ तपाईँले यो नथिङनेसलाई प्र्याक्टिस गर्नुपर्छ। तपाईँहरूसँग फ्री समय भयो, त्यो फ्री समयमा तपाईँले केही नगरेर बस्नुहोस्, अथवा ढाड सिधा बनाएर बस्नुहोस्, अथवा तपाईँले सुत्नुहोस्। यार तपाईँको हातमा यस्तो चिज हुनु हुँदैन जुन चिजले तपाईँलाई व्यस्त बनाओस्, बरु मानिसहरूसँग तपाईँले गफगाफ गर्नुहोस् यताउता डुलेर। हामीहरूको लागि गर्ने काम कुनै पनि बस्दैन नि, तब हामीहरूको दिमागको फोकस पावर एकदमै कन्सन्ट्रेट भएर तपाईँको दिमागमा स्टोरेज भइरहेको हुन्छ। हामीहरूले आफ्नो पढाइ सुरु गर्नुभन्दा आधी घन्टा अगाडि कुनै पनि एक्टिभिटी गर्न छोड्यौँ र जस्ट हामी नथिङनेसको स्टेटमा बस्यौँ, त्यसको आधी घन्टापछि हामीहरूले जब पढ्न सुरु गर्छौँ नि त्यसपछि हामीहरूको त्यो पढाइमा टोटल्ली ध्यान लाग्छ र पढेको कुरा हामीले बुझ्छौँ, किनकि हामीले पढ्नुभन्दा अगाडि आफ्नो दिमागलाई खाली राख्छौँ। नम्बर 4, लिभ योर मोबाइल फोन। जब तपाईँहरूको पढ्ने समय आउँछ यस्तो समयमा तपाईँले आफ्नो मोबाइल फोनलाई छोड्न सक्ने हिम्मत राख्नुपर्छ। सबभन्दा सजिलो तरिका भनेको आफ्नो मोबाइल फोनलाई फ्लाइट मोडमा राखिदिनुहोस् र आफ्नो रुमभन्दा अलिकति टाढाको रुममा त्यो मोबाइल फोनलाई छोडिदिनुहोस्। आफ्नो बहिनीलाई दिन सक्नुहुन्छ, ल नानी यो मोबाइल फोनलाई आफ्नो दराजमा लक गरेर राख। आफ्नो आमालाई दिन सक्नुहुन्छ, ल आमा मैले आज 4 घन्टा पढ्छु
मोबाइल पनि मलाई लास्ट डिस्टर्ब गर्यो, यसलाई चार घन्टासम्म साँझसम्म आफ्नो बाकसमा यसो तालासाल लगाएर राखिदिनुहोस् त। यसरी जब हामीले आफ्नो मोबाइल फोनलाई आफ्नो रुमभन्दा टाढा छोड्छौँ नि, त्यसपछि हामीहरूको लागि गर्ने केही पनि हुँदैन र हामीहरू विवश भएर पढ्न सुरु गर्छौँ। यस्तो समयमा जब हामीहरू पढाइको गहिराईमा जान्छौँ नि, तब हामीले पढेको कुरा इजिली बुझ्छौँ र हामीलाई लङ टाइमसम्म पढाइमा मन लाग्छ। तर साइडमा मोबाइल फोन छ भने तपाईँले 5 मिनट पढ्नु होला, फेरि 5 मिनट म्यासेन्जरमा जानुहुन्छ, म्यासेज आयो कि आएन, फेरि 5 मिनट पढ्नु होला, फेरि 5 मिनट टिकटकमा जानुहुन्छ मेरो भिडियोजमा भ्युज कति गयो, लाइक कति आयो भनेर। यो मोबाइल फोनले तपाईँलाई एकदमै धेरै डिस्ट्र्याक्ट गर्छ र तपाईँहरूलाई लङ टाइमसम्म पढाइमा मन लगाउँदैन। नम्बर 5, स्टार्ट टिचिङ वाट यु लर्न। जे कुरा तपाईँहरूले सिक्नुहुन्छ नि, त्यो सिकेको कुरालाई अब तपाईँहरूले सिकाउन सुरु गर्नुहोस्। जब हामीले आफूले पढेको कुरालाई दोस्रो व्यक्तिलाई पढाउन सुरु गर्छौँ, सिकाउन सुरु गर्छौँ, तब पनि हामीहरूको दिमागमा त्यो कुरा स्टोरेज हुने एकदमै धेरै सम्भावना हुन्छ। एउटा कुनै च्याप्टर हुन्छ, त्यो च्याप्टर टिचरलाई सिकाउन पऱ्यो भने उसले एक दिनमै तयारी गर्छ, तर त्यही स्टुडेन्टले तयारी गर्नु पऱ्यो भने उसलाई एक हप्ता लाग्छ त्यो च्याप्टर पुरा जान्न। किन त? किनकि टिचरले पढिरहेको छ, मैले सिकाउनु पर्छ, भोलि गएर मैले यिनीहरूलाई जसरी भयो नि सिकाउनु पर्छ। यो मान्छेहरूले उसले पढिरहेको छ र उसले पढेको कुरालाई पुरा ध्यान दिएर फोकस भएर पढिरहेको छ, जस कारण उसले इजिली सिकाउँछ। तर स्टुडेन्टलाई के हुन्छ भने, ए म त टिचरको लागि पढिरहेको छु, म त दोस्रो व्यक्तिको लागि पढिरहेको छु, म त एक्जामको लागि पढिरहेको छु भन्ने एउटा माइन्ड सेट हुन्छ, जस कारण उनीहरूले पढेको कुरा कहिले पनि सजिलै याद गर्न सक्दैन। हौस् त गाइज, यो त थियो हामीहरूले पढाइमा मन लगाउने सजिलो 5 वटा तरिकाहरू। यो भिडियोमा यति नै गरौँ गाइज। यदि तपाईँहरूले घरमै बसेर सजिलै सिभी, बायोडाटा, रेज्युम बनाउन चाहनुहुन्छ भने सजिलो CV.com जान सक्नुहुन्छ। सजिलो CV.com एउटा यस्तो फ्री प्लेटफर्म हो जसबाट तपाईँले इजिली रेज्युम CV बनाउन सक्नुहुन्छ। त्यसको मैले लिङ्क तल डिस्क्रिप्सनमा हालिदिएको छु, सबैजना जानुहोस् र आफ्नो आफ्नो रेज्युम क्रिएट गर्नुहोस् भन्ने म चाहन्छु।